Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्यहरूले एमसिसी संसदबाट पारित गर्नुअघि पार्टीभित्र विज्ञ सम्मिलित कार्यदल बनाएर सबैका चासो र आशंकाहरूलाई सम्बोधन गर्न मुख्य नेतृत्वलाई सुझाव दिएका छन्। एमसिसी पारित गर्न हुन्न भन्ने मत पार्टीभित्र झिनो रूपमा देखिएको छ। नेकपाको बैठकमा देखिएको वैचारिक बहसबारे चर्चा गर्नुपूर्व पेरिस डाँडा, धुम्बाराई र सभागृह समेत तीन स्थानमा बाँडिएर छलफलमा सहभागी 15 टोलीका विषयमा चर्चा गरौँ। राजनीतिक र संगठनात्मक प्रतिवेदन तथा विधान संशोधन प्रस्तावमाथि छलफल गर्न नेकपाले 29 सदस्य बारम्बार एक समूह गठन गरी जम्मा 15 समूहमा बिहिबार छलफल गरायो। 15 14 समूहले बिहिबार टोली नेताहरू चयन गरे पनि 10 समूहले शुक्रबार मात्र नेता चयन गर्ने भएको छ। विवादले गर्दा नभएर सहमतिमै नेता चयन शुक्रबार गर्ने भनिएको टोलीमा रहेका केन्द्रीय सदस्य माधव ढुङ्गेलले बताए। बाँकी 6 समूहका टोली नेतामध्ये ओली पक्षका 3 र माधव नेपाल पक्षका 3 परेका छन्। ओली पक्षका बिन्दा पाण्डे, भगवती चौधरी र खिमलाल भट्टराई टोली नेता बनेका छन् भने नेपाल पक्षका जगन्नाथ खतिवडा, राजेन्द्र राई र ठाकुर गैरे परेका छन्। टोली नेता चयन गर्दा पूर्व एमालेका ओली गुट र माधव नेपाल गुटबीच एकले अर्कालाई स्वीकार गर्न नमान्दा पूर्व माओवादी पक्षले फाइदा उठाएको छ। 14 समूहबाट टोली नेता चयन हुँदा 7 पूर्व माओवादीबाट परेका छन्। समूह एकमा पूर्व एमालेका आनन्द पोखरेल र पूर्व माओवादीका उर्मिला अर्याल दुवैलाई नेता भनिएको छ। 14 समूहको टोली नेता पूर्व माओवादीका राम कार्की तोकिएको छ भने उपनेतामा निवर्तमान उपसभामुख शिवमाया तुम्बा आम्फेलाई राखिएको छ। तुम्बा आम्फे मङ्गलबार केन्द्रीय कमिटीमा मनोनित भएकी हुन्। त्यस्तै 1 उर्मिला अर्याल र आनन्द पोखरेल दुवै नेता चुनिएका छन्। कमला रोका नेता र उपनेतामा कृष्ण ध्वज खड्का 2 र कृष्ण राईलाई 2 चुनिएको छ। त्यस्तै 3 खिमलाल भट्टराई नेतामा चुनिएका छन्। 4 जगन्नाथ खतिवडा नेता चुनिएका छन्। 5 टोलीमा ठाकुर गैरी नेतामा चुनिएका छन्। 6 दिननाथ शर्मा नेताका रूपमा चुनिएका छन्। 7 पूर्णकुमारी सुवेदी नेता र नीरज आचार्य उपनेतामा चुनिएका छन्। त्यस्तै टोली नम्बर 8 बिन्द पाण्डे नेता, उपनेतामा बलराम सापकोटा र बलावती शर्मालाई चयन गरिएको छ। त्यस्तै 9 भगवती चौधरी नेतामा र भास्कर काफले उपनेतामा चयन भएका छन्। 10 टोलीमा नेता चयन गर्न बाँकी नै छ र 11 राजेन्द्र राईलाई नेता चयन गरिएको छ। त्यस्तै 12 टोलीमा रेणु दाहाललाई नेता चुनिएको छ। 13 लेखनाथ नेउपानेलाई नेता, सावित्र घोषाललाई उपनेताको रूपमा चुनिएको छ। त्यस्तै 14 राम कार्कीलाई नेता र शिवमाया तुम्बा आम्फेलाई उपनेताको रूपमा चुनिएको छ। त्यस्तै अर्को समूहमा 15 हिमाल शर्मालाई नेताका रूपमा चुनिएको छ। समूहगत छलफलका क्रममा वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्तावमाथि समेत केन्द्रीय सदस्यहरूले प्रश्न उठाएका छन्। समूह नम्बर 4 छलफलमा झपट रावल लगायतका नेताहरूले 1 व्यक्तिका लागि पद सिर्जना गर्दा वामदेवकै अपमान हुने बताएका थिए। माधव नेपाल पछिदर कतिपय नेताहरूले हालको 9 सचिवालयलाई 15 बनाएर महिलासहितको समावेशी बनाउनु पर्ने र सबै तहका कमिटीमा बहुपदीय प्रणाली लागू गर्नुपर्ने सुझाव दिएका छन्। उनीहरूले 1 व्यक्ति 1 पदको नीति तलदेखि माथिसम्म लागू हुनुपर्ने समेत बताएका छन्। समूहगत छलफलमा उठेको अर्को विषय पोलिट ब्युरो गठबन्धन सम्बन्धी हो। यसअघि साबिक एमालेको पोलिट ब्युरो सदस्य रहेका नेताहरूले आफूलाई केन्द्रीय सदस्यमा सीमित पारेर केही नेताले भने आफ्नो मात्र प्रतिष्ठा खोजेको बताएका थिए। पोलिट ब्युरो गठन हुनुपर्छ भन्नेमा अधिकांश केन्द्रीय सदस्यहरूको राय आएको छ। महासचिव विष्णु पौडेलले पेश गरेको संगठनात्मक प्रतिवेदनमा पोलिट ब्युरो गठनलाई पार्टी एकतापछि गर्न बाँकी कामका रूपमा राखिएको छ। पोलिट ब्युरो केन्द्रीय कमिटी बैठकमा अलग एजेन्डाका रूपमा ल्याउन माग समेत भएको छ। हाल नेकपामा केन्द्रीय कमिटी, स्थायी कमिटी र सचिवालय छन्। स्थायी कमिटी र केन्द्रीय कमिटीका बिचमा पोलिट ब्युरो गठनको काम बाँकी छ। यही केन्द्रीय कमिटी बैठकबाट पोलिट ब्युरो कमिटी चयन हुनुपर्ने माग आफूहरूको रहेको केन्द्रीय सदस्य जगन्नाथ खतिवडाले बताए। पार्टीमा नियमित बैठकहरू नभएको विषय सबै सदस्यहरूले उठाएका छन्। पार्टीले अब 5 विशेष अभियान सञ्चालन गर्न लागेकोमा सबैले समर्थन गर्दै संस्थागत निर्णयका आधारमा चल्ने परिपाटी बसाउन माग गरिएका छन्। राजनीतिक नियुक्तिहरू निश्चित मापदण्ड र पार्टीको सिफारिसमा हुनुपर्ने माग समेत उठेको छ। माधव नेपाल पक्षका नेताहरूले सहमतिका आधारमा निर्णय गर्ने र महाधिवेशन
समेत सहमतिमै गर्ने भनिए पनि दुई अध्यक्ष लिएपछि हुने सहमतिमाथि प्रश्न उठाएका छन्। नेपालले यसबीचमा पटक पटक सचिवालय बैठकमा नोट अफ डिसेन्ट लेखेका छन्। विधानमा सहमतिका आधारमा निर्णय गर्ने र महाधिवेशनमा सहमतिकै आधारमा जाने भनिएको छ। तर सहमति को को बिचमा कसले नोट अफ डिसेन्ट लेख्दै जाने, कसैले सहमतिमा निर्णय गर्ने भयो, कमसेकम सचिवालयको आम सहमति होस् केन्द्रीय सदस्य विष्णु रिजालले भने। सरकारका कामको समीक्षा गर्ने क्रममा विभिन्न मत भए पनि विदेश नीतिमा सन्तुलन कायम गरेको र भारतसँगको सीमा विवादबारे पहिलो पटक नेपालको सरकारको प्रष्ट अडान राखेकोमा त्यसको प्रशंसा भएको रिजालले बताएका छन्। अध्यक्षको राजनीतिक प्रतिवेदन र महासचिव विष्णु पौडेलको संगठनात्मक प्रतिवेदनमाथि 15 समूहमा भएको छलफलको निचोड एमसिसीका बारेमा पार्टीले कार्यदल बनाओस् भन्ने आएको नेताहरूले बताएका छन्। अमेरिकी सहयोगबारे अनावश्यक बहस गिजुलिँदा मुलुकको कूटनीतिक प्रतिष्ठामा आघात पर्ने समूहगत छलफलमा सहभागी नेताहरूको भनाइ थियो। विवादका बीच निर्णय गर्नुभन्दा कार्यदलबाट अध्ययन गराएर सबैको चित्त बुझाएर पारित गर्नु उपयुक्त हुने सुझाव प्राय सबै समूहबाट आएको नेकपा नेताहरूले बताएका छन्। 10 नम्बर समूहमा रहेका प्रधानमन्त्री ओली निकट केन्द्रीय सदस्य महेश बस्नेतले एमसिसी पारित गर्ने हुन्न भन्ने मत कसैको नआएको बताउँदै विज्ञ समेत सम्मिलित कार्यदल मार्फत कतिपयका भ्रम निवारण गर्न उपयुक्त हुने सुझाव आएको बताए। त्यसै गरी 13 नम्बर समूहमा रहेका विदेश विभाग उपप्रमुख विष्णु रिजालले पनि कार्यदल मार्फत यो विषयलाई टुङ्गाएर पारित गर्नुपर्ने उपयुक्त हुने सुझाव आएको छ। प्रत्येक समूहमा एमसिसी संसदबाट अनुमोदन गर्ने विषय मुख्य मुद्दा बनेको थियो। राजनीतिक प्रतिवेदनमा एमसिसीबारे कुनै कुरा उल्लेख नहुनु तर प्रधानमन्त्रीले बैठकमा यो पारित गराउने धारणा राख्नुले यसबारेमा मुख्य नेतृत्वमै विवाद रहेको सदस्यहरूले बताएका छन्। त्यसैले पनि कार्यदल बनाएर छोटो अवधिमा प्रश्नहरू निरूपण गर्न उपयुक्त हुने रिजालले बताएका छन्। एमसिसीसँगै नेकपा केन्द्र सदस्यहरूले समूहगत छलफलमा अमेरिकाको इन्डो पेसिफिक रणनीतिको व्याख्या सम्बन्धमा समेत प्रश्न उठेको छ। प्रधानमन्त्री ओली निकट नेताहरूले राजनीतिक प्रतिवेदनमा उल्लेखित इन्डो पेसिफिक रणनीति चीनलाई घेर्न ल्याइएको भन्ने शब्द अनावश्यक रहेको भन्दै नेपाल शक्ति राष्ट्रको विवादमा फस्न नहुने बताएका थिए। 13 नम्बरको समूहमा रहेका प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमालले छलफलमा भाग लिँदै अमेरिकाले चीनलाई घेर्ने रणनीति बनाउँदैछ भनेर नेकपाले प्रतिवेदनमा लेख्नु ठिक नभएको बताएका थिए। उनले चीन र अमेरिकाको सन्दर्भमा अलग अलग चर्चा गर्नु परिपक्वता हुने सुझाव दिएका छन्। प्रधानमन्त्री तथा पहिलो वरिताका अध्यक्ष ओलीले समेत हस्ताक्षर रहेको राजनीतिक प्रतिवेदनमा उल्लेखित इन्डो पेसिफिक रणनीति सम्बन्धी विश्लेषणमा ओली निकट नेताहरूको आपत्ति आउनेले त्यो विषय प्रचण्डको जोडबलमा आएको अनुमान गरिएको छ। प्रधानमन्त्री ओली त्यसमा सहमत नभएको संकेत सरकारका प्रवक्ता समेत रहेका नेकपा नेता गोकुल बासकोटाले बिहिबार पत्रकार सम्मेलनमै गरिसकेका छन्। बासकोटाले कसले कसलाई घेर्ने रणनीति बनाएर कसले कसलाई छेक्न अर्को रणनीति बनायो भनेर व्याख्या गर्न अधिकार व्याख्याता नेकपामा नभएको बताएका थिए। प्रधानमन्त्री ओली पार्टीको राजनीतिक दस्तावेजबाट अमेरिका र चीनलाई जोडेर राखिएको घेर्ने लगायतका शब्द हटाउने पक्षमा रहेको स्रोतले जनाएको छ। मुलुक सञ्चालन गरिरहेका पार्टीले कुनै पनि मित्र राष्ट्रका बारेमा कूटनीतिक मर्यादा विपरीतका शब्दहरू राख्न नमिल्ने संचार मन्त्री बासकोटाले बताएका छन्। नेकपाले यसअघि अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद जस्ता शब्द प्रयोग गर्दथ्यो। तत्कालीन एमाले केही वर्षदेखि ती शब्दमा संशोधन गरी साम्राज्यवादी चरित्र मान्न मात्र भन्न थालेको थियो। पछिल्लो समय नेकपाले पनि मुलुक किटेर त्यस्ता शब्द प्रयोग गर्न छाडेको छ।